एकले अर्कालाई जोगाइरहने, काण्डै काण्ड गरिरहने अनि यो देश डुबाइरहने। एउटा नारीले आफ्नो हैसियतमा राजनीति गरेको यो देशमा सही हुँदैन रहेछ। एउटा टर्म छ मिसोजिनी भनेको पुरुषले भनेको ठाउँमा मात्रै नारी बस्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी भाष्य बोल्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी एक्सर्साइज गर्नुपर्ने। त्योभन्दा अलिकति आफ्नो एउटा पब्लिक लाइफमा आयो भने पुरुषहरूलाई त्यो असह्य हुने। भ्रष्टाचारमा कहाँनिर लिङ्ग जोडिएको हुन्छ। भ्रष्टाचार मात्र होइन, यहाँ चिनारी फेरेर राष्ट्रघात भएको छ, अपराध भएको छ, कारबाही हुनुपर्छ। म नभएको दिनमा मेरो नामलाई इङ्कित गरेर अनेक थरी यहाँ प्रश्नहरू उठेको छ र आज पनि उठेको मैले पाएको छु। हामी सम्पूर्णले यो सदनलाई सम्पत्ति विवरण बुझाइसकेका छौँ। आजै तत्कालै वेबसाइट मार्फत सम्पत्ति विवरण सार्वजनिक गरियोस् र कर सहितको स्रोत खोज्न पनि निर्देशन दियोस्। सुविधा सम्पन्न र क्षमता भएका मान्छेहरू फ्लाइटबाट प्लेनबाट आवत जावत गर्न सक्छन्, तर बिरामी बोकेर आएका एम्बुलेन्सहरू घन्टौँ जाममा पर्दछ। नेपाली नागरिकलाई भुटानी बनाएर विदेशमा पठाउने यस प्रकारका क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कुनै पनि हालतमा कुनै पनि कसुरमा नछोड्नुको निम्ति र तदारुकता साथ कारबाही गरेर अगाडि बढाएर नेपालको इज्जत बचाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। प्रश्न छ, यो सदन देश निर्माणको छलफल गर्ने ठाउँ हो कि एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई जोगाउने प्रहसन स्थल हो? नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश लैजाने काममा देशका ठुला ठुला निकाय र राजनेताहरू संलग्न भएको कुरा बाहिर आइरहेको छ। प्रहरीद्वारा पक्राउ पूर्जी जारी गर्दा समेत जोगाउन खोजिएको छ। एकले अर्कालाई जोगाइरहने, काण्डै काण्ड गरिरहने अनि यो देश डुबाइरहने, अन्तर्राष्ट्रिय जगतमा समेत राष्ट्रलाई नै राज्यलाई नै दलाल स्थापित गर्ने अनि के मुखले अनुदान माग्न जाने? एक महिला माननीय संसदज्यूले भन्नुभयो टेप काण्डको अनुसन्धान माग गर्दा महिला विद्रोही भयो, महिला हिंसात्मक भयो। मलाई उत्तर दिनु पर्यो, भ्रष्टाचारमा कहाँनिर लिङ्ग जोडिएको हुन्छ। भ्रष्टाचार मात्र होइन, यहाँ चिनारी फेरेर राष्ट्रघात भएको छ, अपराध भएको छ, कारबाही हुनुपर्छ। सम्पत्ति सार्वजनिक गर्ने कुरा पनि उठ्यो। हामी सम्पूर्णले यो सदनलाई सम्पत्ति विवरण बुझाइसकेका छौँ। आजै तत्कालै वेबसाइट मार्फत सम्पत्ति विवरण सार्वजनिक गरियोस् र कर सहितको स्रोत खोज्न पनि निर्देशन दियोस्। धन्यवाद। 2 मिनेटभित्र आफ्नो कुरा राख्नुहोस्। अरूलाई त अलि धेरै टाइम दिए जस्तो लाग्थ्यो, त्यही पनि धन्यवाद सभामुखज्यू। सर्वप्रथम त यो भ्रष्टाचारको कुरामा हामी साँच्चैकै कति सिरियस छौँ भन्ने मेरो ठुलो प्रश्न छ। म नभएको दिनमा मेरो नामलाई इङ्कित गरेर अनेक थरी यहाँ प्रश्नहरू उठेको छ र आज पनि उठेको मैले पाएको छु। एउटा त म के भन्न चाहन्छु भने एउटा नारीले आफ्नो हैसियतमा राजनीति गरेको यो देशमा सही हुँदैन रहेछ। एउटा टर्म छ मिसोजिनी भनेको पुरुषले भनेको ठाउँमा मात्रै नारी बस्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी भाष्य बोल्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी एक्सर्साइज गर्नुपर्ने। त्योभन्दा अलिकति आफ्नो एउटा पब्लिक लाइफमा आयो भने पुरुषहरूलाई त्यो असह्य हुने। यो चाहिँ एउटा परिस्थिति यहाँ बनेको छ र म यो भन्न चाहन्छु नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा छ, तर त्यसको विरोधमा हो हामीले यो संविधान लेखेको र म यसको लागि जसले जति क्रिटिसाइज गरे पनि मैले केही बिराएको छैन, म डराउँदिनँ। एउटा त्यो कुरा हो। सेकेन्ड कुरा हो जुन चाहिँ हामीले सम्पत्ति विवरण बुझाउँछौँ। मेरो श्रीमान आजसम्म 5-6 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ। हाम्रो सम्पत्ति विवरण मेरो लगायत यो नेपाल सरकारसँग सुरक्षित छ। मलाई एउटा म अनुरोध गर्न चाहन्छु कि हामी जति एउटा सांसद छौँ जहिलेदेखि बनेका छौँ सबैको सम्पत्ति विवरण प्रकाशित होस् र हाम्रो वेबसाइटमा राखियोस्। जनताले सबैले देखोस् कसको के थियो, कहिलेदेखि थियो, कसको बढ्यो, कसको घट्यो, के स्रोत हो, सबैको होस्। हामी साँच्चैको गर्ने हो भने अर्को पनि म प्रस्ताव राख्न चाहन्छु। इन्डियामा हरेक महिना जुडिसियलका कर्मचारीहरूले आफ्नो सबै हिसाब आफै डिक्लेयर गर्नुपर्छ। कहाँ कहाँ खायो, के किन्यो, श्रीमानले के किन्यो, छोरी कहाँ पढ्छ, छोरा कहाँ पढ्छ, हरेक महिनाको बिल बुझाउनुपर्छ। हामी त्यो कानुन यहाँ ल्याउन सक्छौँ? हामी ल्याउँ। हामी के हो त यहाँ कुरा चाहिँ ठुल्ठुलो गर्ने, भाषण अरूलाई होचाउन पायो भनेर जे पनि बोल्ने, तथ्यमा आधारित भएर बोलौँ। र भ्रष्टाचारको कुरा गर्दा यो जुन हाम्रो माननीय सदस्य श्री हरि ढकाल, सरकारले प्राथमिकतामा राख्दैमा बिना कार्ययोजना र प्रतिबद्धता विकास निर्माणका संरचनाको कस्तो हालत हुन्छ भन्ने दृष्टान्ततर्फ सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, पृथ्वी राजमार्ग अन्तर्गत धादिङ जिल्लाको धुनीबेसी नगरपालिका र थाक्रे गाउँपालिकाको खण्डमा पर्ने गणेश खोलाको पुल भत्किएको हप्तौं दिन बितिसकेको छ। पुल क्षतिग्रस्त भए यता उक्त राजमार्गमा दुईतर्फी सवारी साधन सञ्चालन हुन सकेको छैन। सुविधा सम्पन्न र क्षमता भएका मान्छेहरू फ्लाइटबाट प्लेनबाट आवत जावत गर्न सक्छन्, तर बिरामी बोकेर आएका एम्बुलेन्सहरू घन्टौँ जाममा पर्दछ। त्यसकारणले सभामुख महोदय, यस्ता संवेदनशील विषयमा सरकारले अत्यन्त द्रुत गतिमा यसको समाधान खोजिनुपर्छ भन्ने लाग्छ। धन्यवाद। सबैले सुनेकै घटना हो यो। भ्रष्टाचारसित सम्बन्धित घटनाले अन्तर्राष्ट्रिय जगत सामु हामी नेपालीहरूको लज्जाको विषय बनेको छ। नेपाल पक्षराष्ट्र भएर गरेका कतिपय सन्धि सम्झौताको धज्जी समेत उडेको छ। त्यसकारणले नेपाली नागरिकलाई भुटानी बनाएर विदेशमा पठाउने यस प्रकारका क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कुनै पनि हालतमा कुनै पनि कसुरमा नछोड्नुको निम्ति र तदारुकता साथ कारबाही गरेर अगाडि बढाएर नेपालको इज्जत बचाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत। यसको साथसाथै प्रधानमन्त्रीले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अरू कुनै पनि प्रेसर दबावमा नपरिकन यो घटनाको निष्पक्ष छानबिन गरेर नेपाली जनतालाई र नेपाल पक्षराष्ट्र भएर गरिएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पक्षमा नेपालले निष्पक्षतापूर्वक उभिएको कुरालाई अगाडि बढाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य शरणार्थीको काण्डमा यो ताप्केको भिड तात्यो, ताप्दै गरेको ताप्के चाहिँ सेलाएको छ। यो ताप्के नसेलाओस्, सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ। दोषी कोही पनि नउम्कियोस्, मिलिजुली एकअर्कालाई जोगाउने काम नहोस्। यो सर्जरी नै खोजिरहेको अर्थतन्त्रमा यो झारफुक गरेर हामी चाहिँ उम्कन सक्ने अवस्था अहिले नभएको छ। यो मैले विनम्र यहाँसँग चाहिँ निवेदन गरेँ। सबभन्दा पाल्न नसकिने धान्न नेपालले सक्दै नसक्ने प्रणाली यो सङ्घीय प्रणाली चाहिँ सम्भवै छैन। सधैँको जस्तो कर्मकाण्डी योजनाले के होला? सधैँ एउटै कुरा गर्ने, नतिजा चाहिँ अलग अपेक्षा गर्ने हाम्रो बानी हो कि जनतालाई झुक्क्याउने खेल? लोकतन्त्र ल्याउने साथीहरूबाटै लोकतन्त्र खतरामा छ। विकृत राज्य व्यवस्थाको अभ्यासमा तपाईँ हामी सहभागी भएका छौँ मुखदर्शक भएर। त्यसको अन्धाधुन्द अनुसरण तल स्थानीय तहमा तृणमूल तहमा भइरहेको छ। 50% भन्दा बढी उजुरीहरू स्थानीय तहमा भ्रष्टाचारसँग सम्बन्धित छन्। हाम्रो आफ्नै राजनीतिक व्यथिति, विसङ्गति र सङ्गठित रूपमा राजनीतिले गरिरहेको भ्रष्टाचारको कारण हो। कसरी पाल्नुहुन्छ तपाईँहरू चाहिँ 8 ठाउँमा पार्लियामेन्ट, 8 ठाउँमा मन्त्रीमण्डल, 8 ठाउँमा मुख्यमन्त्री, ल भन्नु त्यो पनि हरेक 2 महिना 4 महिनामा बदलिरहने। आज ट्रेलर र पुरा फिल्मका कुराहरू धेरै आएका छन्। यहाँ मलाई लाग्छ अर्थमन्त्रीले ट्रेलर देखाउनु भएको छ, धेरै उत्साहित त बनाएको छैन, तर आशा छ। अहिलेको सङ्कटबाट मुलुकलाई पार लगाउन माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमा के फरक प्राथमिकता र सिद्धान्त लिनुभएको छ, यो संसदलाई विस्तृत व्याख्यासहित जवाफ दिनुपर्छ। अहिले सबभन्दा बढी सबैलाई यही सङ्घीयता घाँडोबाज। सम्माननीय सभामुख महोदय, म सबैभन्दा पहिला उपनिर्वाचन मार्फत हामीलाई थपिएको मत र थपिएको सिटसहित अतिरिक्त जिम्मेवारी दिनुहुने श्रद्धेय चितवन र तनहुका आम मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीले विगतका वर्षहरूमा जस्तै गरिनेछले भरिएको, तात्विक रूपमा विगतका वर्षहरूको भन्दा फरक नरहेको विनियोजन विधेयक 2080 का प्राथमिकता तथा सिद्धान्तहरू प्रस्तुत गर्नुभएको छ। विगत केही वर्षका यिनै दस्तावेज लिएर केही वाक्य र शब्दहरूको हेरफेर गरी प्रस्तुत गरिने नियमित कर्मकाण्डी दस्तावेजकै रूपमा यो आएको हामीले ठानेका छौँ। अहिले अर्थतन्त्र असाधारण अवस्थामा छ। नाकाबन्दी भएको 72-73, कोभिडको सुरुवात भएको 77 र सशस्त्र द्वन्द्वको उत्कर्ष दरबार हत्याकाण्ड लगायतले असर गरेको 58-59लाई छोड्ने हो भने यस वर्षको आर्थिक वृद्धि दर विगत 3 दशकै सबैभन्दा कम हुने देखिएको छ। त्यसमाथि सरकारको प्रक्षेपण गर्ने क्षमता यति कमजोर देखियो कि 8% आर्थिक वृद्धि दर हुन्छ भनिएकोमा 2% पनि नहुने देखियो। देशको अर्थतन्त्र कता गइरहेको छ यसको आकलन गर्ने, प्रक्षेपण गर्ने हाम्रो क्षमता समेत कमजोर देखिएको छ।
यस आर्थिक वर्षको 8 महिनामा गत वर्षभन्दा कम राजस्व सङ्कलन भएको छ। विगत 5 दशकमै राजस्व सङ्कलन पहिलो पटक गत वर्षको भन्दा कम हुने जोखिम देखिएको छ। आर्थिक वर्ष सकिन 2 महिना बाँकी हुँदा सरकारले राखेको लक्ष्यको 51% मात्र राजस्व सङ्कलन भएको देखिन्छ। यस्तो असाधारण अवस्थामा पुगेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन र आम सर्वसाधारणलाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनाले के होला? सधैँ एउटै कुरा गर्ने, नतिजा चाहिँ अलग अपेक्षा गर्ने हाम्रो बानी हो कि जनतालाई झुक्क्याउने खेल? आशाका पुलिन्दा पस्किने हो कि व्यावहारिक र समाधानमुखी नीति अङ्गीकार गर्ने? असफल नीति र प्रक्रियालाई निरन्तरता दिने कि नयाँ र सृजनात्मक प्रक्रिया अवलम्बन गर्ने? वर्षेनी गरिनेछ भनिने तर पुरा नगरिने बजेटले राज्यप्रति जनताको विश्वास कसरी बढाउँछ? सामान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले अर्थतन्त्र र बजेट प्रणालीमा देखिएका विद्यमान समस्या र चुनौतीहरूलाई धेरै विश्व आर्थिक घटनाहरू र केही आन्तरिक कारणले गर्दा भन्नुभएको छ। तर वास्तविकता त्यस्तो होइन। वास्तविकता ठ्याक्कै उल्टो हो। धेरै चाहिँ हाम्रो आफ्नै आन्तरिक कारणले र थोरै चाहिँ बाहिरी कारणले हो। हाम्रो आफ्नै राजनीतिक व्यथिति, विसङ्गति र सङ्गठित रूपमा राजनीतिले गरिरहेको भ्रष्टाचारको कारण हो। योजनाहरू समयमा पुरा नहुनु र पुरा भएका योजनाहरूले पनि आशातीत प्रतिफल नदिनु, वित्तीय क्षेत्रको स्रोत अनुत्पादक क्षेत्रमा बढ्नु, गैर कानुनी व्यापार, तस्करी, कर छली बढ्नु सरकारी संयन्त्रको असक्षमता र बेइमानीको कारण हो। बाह्य कारण देखाएर हामी उम्कन मिल्दैन। समग्रमा विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता पनि विगतका असफल आर्थिक नीतिको निरन्तरता हुन पुगेको छ। यसले नेपाली समाजको आजको समस्याको समाधान दिने देखिँदैन। सङ्कटग्रस्त नेपाली अर्थतन्त्रलाई सुधार गरेर देशको आर्थिक अवस्था बलियो बनाउने खालको यो बिल्कुलै छैन। सभामुख महोदय, अब म यस विनियोजन विधेयक 2080 का प्राथमिकता तथा सिद्धान्तहरूका सन्दर्भमा केही सुझावहरू राख्ने अनुमति चाहन्छु। असाधारण समय छ, स्रोतको सीमितता छ। यसपालि असाधारण रूपमा साधारण खर्च कटौती गरौँ। बजेटमा गर्छौँ भनेका कुरा गरेरै छाड्ने, यदि हुन सकेन भने कसका कारण हुन सकेन, सचिव, विभागीय प्रमुख, मन्त्री, प्रधानमन्त्री, सांसदलाई जवाफदेही बनाऊ। क्रियाकलाप होइन, नतिजाको आधारमा कार्य सम्पादन मूल्याङ्कन गरौँ। सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको व्यापक प्रयोग गरौँ। सामान्य दर्ता, स्वीकृति, भुक्तानी आदि पूर्ण रूपमा स्वचालित र प्रविधिको माध्यमबाट गर्न सकेका सबै प्रवाह चुस्त दुरुस्त हुन्छ र भ्रष्टाचार पनि कम हुन्छ। ई गभर्नेन्सलाई राष्ट्रिय प्राथमिकताको योजना बनाई यसलाई अगाडि बढाउँ। विदेशी लगानी भित्र्याउन हामी छिमेकी मुलुकसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। कुनै पनि विदेशी लगानीकर्तालाई नेपालमा आएर व्यवसाय सुरु गर्न अत्यन्त झन्झटिलो छ। दर्ता गर्न 6 महिनादेखि वर्ष दिन लाग्ने अवस्था छ। व्यवसाय सुरु भइसकेपछि पनि सञ्चालनका क्रममा मुनाफा फिर्ता लैजाने कुरामा, प्राविधिक आयात गर्ने कुरामा धेरै कठिनाइ छन्। मुलुकमा नै राम्रो गरिरहेका विदेशी लगानी भएका कम्पनीहरूले समेत थप लगानी नगरेको अवस्था छ। यसलाई सुदृढीकरण गर्नुपर्छ। त्यसैले मात्र मुलुकमा उद्यमशीलता प्रोत्साहन गर्छ र थप पुँजीलाई आकर्षित गर्नका साथै पुँजी पलायन रोक्छ। त्यस्तै सरकारले गर्ने भनेको ऐन कानुन तर्जुमा र संशोधन, लगानी सम्बन्धी ऐन, गैर आवासीय नेपाली सम्बन्धी ऐन आदिका कुरा अर्थमन्त्रीज्यूले राख्नुभएको छ। यी 3 महिनाभित्र सरकारले संसदमा पेश गरोस्। आगामी आर्थिक वर्षको पहिलो त्रैमासमा यी जरुरी ऐन कानुन निर्माण हो। फरक तरिकाले सके सभामुख महोदय, 1 मिनट पनि लगाउँदिन। फरक तरिकाले काम गर्न सकिएन भने फरक नतिजा आउँदैन। अहिलेको सङ्कटबाट मुलुकलाई पार लगाउन माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमा के फरक प्राथमिकता र सिद्धान्त लिनुभएको छ, यो संसदलाई विस्तृत व्याख्यासहित जवाफ दिनुपर्छ। माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताबाट हामी कति पनि विश्वस्त हुन सकेका छैनौँ। सम्मानीय सभामुख महोदय, जाँदै म मेरो निर्वाचन क्षेत्रमा भएको दुःखद घटनामा यो शङ्कर कणेल आत्महत्या प्रकरणको छानबिन होस् र न्याय मिलोस् पीडितलाई भन्ने कुराको आवाज पनि उठाउन चाहन्छु। र अहिले भएको भ्रष्टाचारको यो काण्डमा, शरणार्थीको काण्डमा यो ताप्केको बिँड तात्यो, ताप्दै गरेको ताप्के चाहिँ सेलाएको छ। यो ताप्के नसेलाओस्, सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ। दोषी कोही पनि नउम्कियोस्, मिलिजुली एकअर्कालाई जोगाउने काम नहोस्। हामी यसलाई अत्यन्त नजिकबाट निहालिरहेका छौँ भन्दै बिदा चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, हिजो पेश भएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामा धेरै पर्ने विषयहरू परेका छन्। केही छुटाउन नहुने मुद्दाहरू छुटेका छैनन्।
भनिदिनु पर्ने सुनाइदिनु पर्ने कुराहरू पनि ल्याइएको नै छ। अर्थमन्त्रीज्यू भन्नुहुन्छ आर्थिक वृद्धि गराइदिन्छु, सुशासन दिन्छु, जलवायु परिवर्तनको असर न्यूनीकरण गरिदिन्छु, सङ्घीयताको सबलीकरण गर्छु, सामाजिक न्याय दिन्छु, निजी क्षेत्रको मनोबल म उकास्छु। तैपनि किन आज खल्लो छ माहौल? किन हामी एउटा उत्साहहीन कर्मकाण्डमा सामेल भइरहेको जस्तो अनुभूति भइरहेको छ? मलाई लाग्छ यो यथास्थितिवादी निबन्धले सम्पूर्ण नीति, योजना, बजेट निर्माण र शासकीय प्रक्रिया नै अविश्वसनीय भइरहँदा सच्चिने, सुधार्ने, सपार्ने गुन्जायस हामीले भेटिरहेका छैनौँ कि? सभामुख महोदय, त्यो सेन्स अफ अर्जेन्सी मैले यहाँ देखिरहेको छैन। आज मुलुकभित्र र बाहिर ठुल्ठुला संरचनात्मक फड्कोका साक्षी हामी छौँ। जनसाङ्ख्यिक बनोटले हाम्रा सारा आर्थिक उन्नयनका सम्भावनाहरूमा ठुलो दबाब पारेको छ। 10औं लाखको हाराहारीमा विदेश पलायन भएका छौँ। 32-35 जिल्लामा अभूतपूर्व निर्जनीकरण भइरहेको छ। बसाइसराई र सहरीकरणका मुद्दाले दिगो विकास र समग्र सर्वाङ्गीण विकासका मुद्दाहरूलाई असाध्यै पेचिलो बनाइरहेको छ। छोटो समयमा ठुल्ठुला प्रगति गर्नु छ। प्रविधिमा यत्रो छलाङ छ। डिजिटल इकोनोमीको कुरा गरिएको छ, तर नेपालमा अझै पनि बुझाइ एउटा वेबसाइटमा भएको फारमलाई डाउनलोड गर्ने कुरालाई नै हामीले चाहिँ IT फ्रेन्डली भनेर परिभाषित गरिरहेका छौँ। यत्रो आर्टिफिसियल इन्टेलिजेन्स, अटोमेसन, चौथो औद्योगिक क्रान्ति, फोर्थ इन्डस्ट्रियल रेभोल्युसनका कुराहरूले समाज र हाम्रो अर्थतन्त्रमा उथल पुथल भइरहेको छ। जलवायु परिवर्तनका कुराहरू छन्, तर त्यो सँगसँगै हिमालय हिन्दुकुश क्षेत्रमा त्योभन्दा पनि थप पेचिलो विषय छ, एलिभेसन डिपेन्डेन्ट वार्मिङ। बाँकी दुनियाँ 2 डिग्री सेन्टिग्रेडले तात्यो भने पनि हाम्रा हिमालहरूमा त्यसमा थप 0.6 डिग्रीले चाहिँ अरू बढोत्तरी हुने जोखिम हामी कहाँ छ। विश्वका उत्पादन मोडलहरू, आपूर्ति श्रृङ्खलाहरू, ग्लोबल भ्यालु चेनका यी मोडलहरूले लगानी, व्यापार, विनिमय, रोजगारीका स्वरूपमा भारी परिवर्तनहरू ल्याइरहेको छ। भारत, चीन, पूर्वी एसियाको पुनरुदयले अवसर र चुनौती सँगसँगै लिएर आएको छ। विकासका लागि वित्त, डेभलपमेन्ट फाइनान्सको ल्यान्डस्केप तलमाथि परिसकेको छ, उथल पुथल भएको छ। अनुदानहरू सुकिरहेका छन्। सहुलियतपूर्ण ऋण अब कसिलो र सशर्त हुँदै गएको छ र सस्तो पुँजी अब दुर्लभ भइरहेको छ। त्यो छोटो समयमा ठुलो छलाङ मार्ने, अभूतपूर्व चाहिँ पुँजी निर्माण गर्ने अवसरहरू साँगुरिँदै गएका छन्। यस्तो बेलामा यस्तो खालको प्राथमिकीकरण र सेन्स अफ अर्जेन्सी मलाई लाग्छ सरकारले आफ्नो सिद्धान्त र प्राथमिकतामा पार्नुपर्छ। अझै पनि समय छ। नीति तथा कार्यक्रममा यी कुराहरू झल्किउन् भन्ने मेरो आग्रह माननीय अर्थमन्त्रीज्यूलाई छ। अहिले 6वटा जुन प्राथमिकता सैद्धान्तिक कुराहरू ल्याइएको छ त्यसमा पनि मेरो केही टिप्पणीहरू छन्। आर्थिक वृद्धि र स्थायित्वका कुराहरू जायज नै हुन्, तर यस्तो समयमा हामीले आर्थिक वृद्धि र स्थिरताका कुरा गरिरहेका छौँ जति बेला अर्थतन्त्रले लय गुमाएको छ। 8% आर्थिक वृद्धिको प्रक्षेपण भएको देशमा आज 2% भन्दा कममा हामी रुमल्लिरहेका छौँ। मलाई याद छ अर्थमन्त्रीका दाजु रामशरण महतले 71 सालमा लिएर आउनुभएको नीति तथा कार्यक्रममा त्यति बेला पनि यो स्थायित्व र स्थिरताकै कुरा गरिएका थिए। अर्थतन्त्र त्यति बेला लयमा थियो। लयमा भएको अर्थतन्त्र हुँदाखेरि स्थिरताका कुरा गर्न सक्छ। सङ्कटमा परेको अर्थतन्त्र, भड्खालोमा जाकिएको अर्थतन्त्रको कुरा गर्दाखेरि यो स्थिरता र स्थायित्वकोले यो मलाई लाग्छ यसले चाहिँ न्याय गर्दैन। त्यसैले आजका ती 4-4वटा खाडलहरू, वित्तीय खाडलहरू छन्। तपाईँले 733 अर्बको राजस्व उठाउनुभयो हिजो साँझ 5 बजेसम्म, खर्च गर्नुभएको छ 1016 अर्ब। त्यत्रो खाडल कसरी पुरा गर्ने? कर्जा, लगानी र आर्थिक वृद्धि बिचको त्यत्रो भ्वाङ छ। कर्जा नियमित रूपमा 20-22% वृद्धि भइराखेको छ। त्यसको अर्थतन्त्रको गतिसँग, वृद्धि दरसँग सामञ्जस्य हामीले देखिरहेका छैनौँ। कहाँ चुइरहेको छ त्यत्रो हाम्रो चाहिँ दुर्लभ पुँजी। वस्तु सेवाको आयात र निर्यात बिचको खाडल जगजायर नै छ। उपभोग र उत्पादनको खाडल जगजायर नै छ। यी यावत कुराहरूमा चाहिँ हामीले अलिक फरक ढङ्गले त्यो सेन्स अफ अर्जेन्सी र प्रायोरिटाइजेसनमा अलिकति पुनर्मूल्याङ्कन गर्नुहोस् भन्ने मेरो आग्रह छ। दोस्रो, सामाजिक न्यायका मुद्दाहरू लिएर आइएका छन्। शिक्षा, स्वास्थ्य, खानेपानीका कुराहरू छन्। यसमा पनि विगत 30-32 वर्षमा ठुलो परिवर्तन आइसकेको छ। हामी परिमाणात्मक विकासबाट अब गुणात्मक विकासमा गएका छौँ। 48 साल, 50 को दशकमा हामीले स्कुल भवन माग गऱ्यौँ, खानेपानी माग गऱ्यौँ, धुलाम्मे बाटो नै सही त्यो माग गऱ्यौँ।
तर अहिले स्कुल छन्, विद्यार्थीहरू स्कुल पनि जान्छन् थोरै सङ्ख्यामा भए पनि, तर त्यहाँ पढाइ हुँदैन, त्यहाँ सिकाइ छैन। आजको चुनौती भनेको स्कुल निर्माण गर्ने होइन, त्यहाँ सिकाइको सङ्कटलाई कसरी सम्बोधन गर्ने भन्ने हो। स्वास्थ्य चौकी छ, दक्ष सेवा छैन। म तनहुको निर्वाचनमा सामेल हुँदै गर्दाखेरि मलाई एकजना बुढी आमाले भन्नुभयो, बाबु त्यहाँ बगलकै स्वास्थ्य चौकीमा कोरोनाको सुई आएर बसेको 3 महिना भएको रहेछ, हामीलाई कसैले पुछेन, कसैले आएर लगाइदिएन। त्यसैले चुनौतीहरू यो खालका छन्। अहिले म्यालन्युट्रिसन, कुपोषणको महामारी नै छ यो देशमा। सिङ्गो पुस्ताकै 1/3 जनतालाई यसले प्रताडित गरेको छ। त्यसैले यो फर्स्ट जेनेरेसन डेभलपमेन्ट च्यालेन्जबाट अब हामी सेकेन्ड जेनेरेसन डेभलपमेन्ट च्यालेन्जमा गएका छौँ। यो कुरो एकदमै कन्भिन्सिङ तरिकाले प्रतिबिम्बित हुनुपर्छ। त्यो यो दस्तावेजमा मैले पाइनँ र आगामीमा यो सुधार गर्दै जानु होला भन्ने मेरो आग्रह छ अर्थमन्त्रीज्यूलाई। दिगो विकास र जलवायु परिवर्तनका कुराहरू आएका छन्। यसमा हिजो मैले सुने अर्थमन्त्रीज्यूबाट फिस्कल स्पेस अलिकति टाइट छ, मोनेटरी उपकरणहरूबाट मात्रै हामी अगाडि जान्छौँ भन्नुभयो। त्यो गलत हो। फिस्कल स्पेस खोज्न सक्ने हो भने, सृजनशील हुन सक्ने हो भने व्यापक स्पेस अझै पनि छ र यसको लागि तपाईँले यही जलवायु परिवर्तनको मुद्दा, यही दिगो विकासकै मुद्दाबाट पनि अगाडि बढ्न सक्नुहुन्छ। बार्बेडोस भन्ने एउटा सानो टापु छ, मिया मोटली त्यहाँका प्राइम मिनिस्टर हुनुहुन्छ। 2,80,000 जनसङ्ख्या भएको, मेरो तनहुँ जिल्लामा 3,15,000 जनसङ्ख्या छन्। तनहुँभन्दा सानो बार्बेडोसको नेताले अहिले सम्पूर्ण विश्वकै वित्तीय आर्किटेक्चरलाई उथलपुथल गरिदिइराख्नु भएको छ ग्रिन फाइनेन्सको दृष्टिबाट। र हामी जस्ता गरिब देशहरूले पनि कसरी सौविध्य यो क्लाइमेट फाइनेन्स, ग्रिन क्लाइमेटका कुराहरू गर्न सक्छौँ भनेर भनिराखेका छन्। ग्रिन क्लाइमेट फन्ड भन्ने चाहिँ कोरियामा स्थित अन्तर्राष्ट्रिय संस्था छ। त्यहाँ वरिष्ठ तहमा रहेका नेपाली मेरा साथीहरूले भन्दैछन् कुनै योजना छैन, कुनै तयारी छैन। अहिले अलिकति विश्वसनीय 2-3 वटा चाहिँ कार्ययोजना पेश गर्ने हो भने $100-200 मिलियन, 10-20 करोड चाहिँ एकदमै ग्रान्ट मनी पनि त्यहाँबाट उपलब्ध छ भन्ने कुराहरू छन्। एसडिजीको रोडम्याप हामीले बनायौँ 2018 मा, करिब वार्षिक औसत 20 खर्ब लाग्छ भनेर। त्यो सम्पूर्ण डिरेल भएको छ। यसबारे नेपाल सरकारको के छ धारणा? त्यो लिकबाट बाहिर गएको हाम्रो एसडिजीको रोडम्यापलाई फेरि लिकमा फर्काउने के छ कार्ययोजना? त्यो पनि अब नीति तथा कार्यक्रममा हामी मिहिन ढङ्गले त्यसको अनुगमन गर्नेछौँ, तपाईँहरूलाई हामी उत्तरदायी बनाउनेछौँ। संहिताको सबलीकरण इत्यादि बारे धेरै कुराहरू आइसकेका छन्। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन पल्टाएर हेर्नुहोस्। माथिको जुन विकृत राज्य व्यवस्थाको अभ्यासमा तपाईँ हामी सहभागी भएका छौँ मुख दर्शक भएर, त्यसको अन्धाधुन्द अनुसरण तल स्थानीय तहमा, तृणमूल तहमा भइरहेको छ। 50% भन्दा बढी उजुरीहरू स्थानीय तहमा भ्रष्टाचारसँग सम्बन्धित छन्। त्यसको लागि पनि यहाँबाट त्यत्रो रकम पठाउँदै गर्दाखेरि समानीकरण, विशेष अनुदान इत्यादि सञ्चित कोषका रकमहरू पनि हस्तान्तरण गर्दै गर्दाखेरि त्यसमा एउटा टाइटनिङ गर्नु पर्यो, सिस्टमिक टाइटनिङ हुनु पर्यो। त्यो माथिबाट पनि त्यसको उपचार खोज्न सकिन्छ। निजी क्षेत्रको मनोबलका कुरा गरिएका छन्, यो स्वागत योग्य छ। नेपाली कङ्ग्रेसको घोषणापत्र पढ्नुभएका होला महामन्त्री हाम्रा चाहिँ अर्थमन्त्रीज्यूले, मैले पनि पढेको छु, धेर बहुत मैले पनि लेखिदिएकै हो। त्यहाँ ओम्निबस आर्थिक सुधारका कुराहरू गरिएका छन्। 24 देखि 48 वटा चाहिँ ऐनहरूको खारेजी, संशोधन इत्यादि बारे कुरा गरिएका छन्। आफ्नै घोषणापत्र पढेर त्यसलाई पनि कार्यान्वयनमा उतार्नु होला। निजी क्षेत्रले लामो समयदेखि उठाउँदै आएको विषय तपाईँले यसलाई चाहिँ न्याय गरिदिनु होला। यो हैरानी र झन्झटको चक्र, यो दुष्चक्रबाट हामीले नेपाली अर्थतन्त्रलाई बाहिर लिएर आउनुपर्ने छ। सुशासनका कुराहरूमा अब धेरै कुरा भनिराख्नु परेन। सेवा प्रवाहसँग जोडेर यसलाई अलिकति न्यूनीकरण गर्न खोजिएको छ। यो नीतिगत भ्रष्टाचार र आर्थिक कुशासनको विषय जुन असाध्यै महत्त्वपूर्ण छ, हाई क्राइम्स र ग्रान्ड लार्सेनीको मुद्दा मैले जुन सार्वजनिक रूपमै उठाइरहेको छु, त्यसको पनि अलिकति सम्बोधन होस् भन्ने मेरो चाहिँ चाहना छ। अन्तमा सभामुख महोदय, आज ट्रेलर र पुरा फिल्मका कुराहरू धेरै आएका छन्। यहाँ मलाई लाग्छ अर्थमन्त्रीले ट्रेलर देखाउनु भएको छ, धेरै उत्साहित त बनाएको छैन, तर आशा छ नीति तथा कार्यक्रम र बजेटसम्म आइपुग्दा थप उत्साह जगाउन सक्नुहोस्। यो सर्जरी नै खोजिरहेको अर्थतन्त्रमा यो झारफुक गरेर हामी चाहिँ उम्कन सक्ने अवस्था अहिले नभएको छ। यो मैले विनम्र यहाँसँग चाहिँ निवेदन गरेँ। बाँकी नीति तथा कार्यक्रम र बजेटको चरणसम्म आइपुग्दाखेरि मलाई आशा छ तपाईँले थप प्रगति देखाउन सक्नुहुने मेरो शुभकामना पनि छ। धन्यवाद। हरेक पटक हामीले चाहिँ मल कारखानाको कुरा गर्छौँ। अब किसानहरूलाई चाहिँ हामीले ठुला आश्वासनहरू बाँड्छौँ। अहिले मुलुकको अवस्था कस्तो छ? सम्पूर्ण तपाईँको चाहिँ खाद्यान्न, फलफुल यो सबै चाहिँ हामीले बाहिरबाट ल्याउँछौँ। आफ्ना चाहिँ देशका चाहिँ खेतबारी सबै बाँझा छन्, त्यो हामीलाई सबैलाई थाहा छ। अझ अर्को चाहिँ हामीले के गरेका छौँ भने
हुन त अब धेरैलाई यो मन नपर्ला, भित्रभित्र त सबैको मन कोक्या छ। राष्ट्रिय जनमोर्चाले संविधान निर्माण गर्दाका बखत नेपालको अवस्था, नेपालको भौगोलिक अवस्था, यहाँको आर्थिक अवस्था, यो अवस्थाको कारणले नेपाल चाहिँ सङ्घात्मक प्रणाली यसले धान्नै सक्दैन। यो दुस्साहस नगरौँ, यो गल्ती नगरौँ भनेर राष्ट्रिय जनमोर्चा एक्लै लड्यो। सबैले चाहिँ खिसीतिउरी गरेर उडाउनु भयो। अहिले सबभन्दा बढी सबैलाई यही सङ्घीयता घाँडो भएको छ। ल भन्नुहोस्, पहिले नेपाली जनताले यही सिंहदरबारमा एक ठाउँमा आएर देख्थे। पटक पटक चाहिँ 2 वर्ष 3 वर्ष 1 वर्ष 6 महिनामा सरकारहरू चाहिँ बदलिएको, सांसदहरूको खरिद बिक्री, त्यसपछि गएर चाहिँ नि सरकार र सत्तामा जानको लागि सिद्धान्त नीति सब परित्याग गरेर लहरो लाउने चाहिँ सत्ता पक्षमा। अनि भने जस्तो भएन भने फेरि पार्टी बदल्ने त्यस्तो प्रवृत्ति थियो। त्यस कारणले हामीले त्यसो भन्दाखेरि सबै साथीहरूले उल्लीबिल्ली पार्नु हो। हामी संविधानसित सीमाभित्रै बसेर हामीले आफ्नो मत राखेका छौँ। त्यस कारणले सबभन्दा ठुलो कुरा तपाईँहरूले अहिले जुन एउटा सांसदको सङ्ख्या राख्नु भएको छ, प्रदेशहरूका सङ्ख्या राख्नु भएको छ, त्यसको खर्चको बारेमा त तपाईँहरूले यहाँ त खै कुरा त भएन त। कति सङ्कट छ अहिले, कसरी पाल्नुहुन्छ तपाईँहरू चाहिँ 8 ठाउँमा पार्लियामेन्ट, 8 ठाउँमा मन्त्रीमण्डल, 8 ठाउँमा मुख्यमन्त्री। ल भन्नुहोस्, त्यो पनि हरेक 2 महिना 4 महिनामा बदलिरहने। त्यस कारणले सबभन्दा पहिले त यसमा हामीले विचार गरौँ। यो मेरो चाहिँ विचार हो। मैले तपाईँहरूलाई चाहिँ पहिलेदेखि भन्दै आएको छु। अहिले त्यो नेपाली जनताको मनस्थिति के छ भने सबभन्दा घाँडो, सबभन्दा पाल्न नसकिने, सबभन्दा पाल्न नसकिने धान्न नेपालले सक्दै नसक्ने प्रणाली, यो सङ्घीय प्रणाली चाहिँ सम्भवै छैन। यो तपाईँहरूलाई नराम्रो लाग्छ सङ्घीयता पक्षबाट, कसरी कुन खर्चले तपाईँ धान्नुहुन्छ। त्यस कारणले कृषि लथालिङ्ग छ, उद्योग धन्दा लथालिङ्ग छ। हामीले निर्यात गर्ने भनेको मान्छे मात्रै। ल भन्नुहोस्, दिनको 2500 का दरले मान्छे निर्यात गरेर तिनले पठाएको रेमिटेन्सले तपाईँले यो खर्च यो देश धान्न सक्नुहुन्छ। त्यस कारणले अब उद्योगमा, कृषिमा, यातायातमा सबै कुरामा चाहिँ लथालिङ्ग छ। तैपनि यसलाई चाहिँ हामीले समेटेर लानुपर्छ। अब अहिले यो संसदको गतिविधि, यो क्रियाकलाप पनि उत्साहजनक छैन। 4 महिना हुन्छ हामीले सरकारको पूर्णता दिन सक्दैनौँ। हामीले जुनसुकै हालतमा चाहिँ नि सरकारमा जानु पाउनुपर्छ, बस्नुपर्छ भनेर एकचोटि त म चाहिँ सबै पार्टीहरू सरकार पक्षमा, फेरि चित्त बुझेन भने सबै त्यहाँबाट फेरि प्रतिपक्ष। यस्तो हालतले हामीले यो चाहिँ यो व्यवस्था, यो लोकतन्त्र, यो गणतन्त्रमा कालो बादल मडारिया छ। लोकतन्त्र ल्याउने साथीहरूबाटै लोकतन्त्र खतरामा छ भनेर मैले पहिलो दिनको तपाईँ चाहिँ सभामा चाहिँ उद्घाटन भाषण मैले भनेको थिएँ। अहिले हेर्नुहोस् त, त्यस कारणले अहिले पनि हामीले यो लोकतन्त्र गणतन्त्रको पक्षमा साथीहरू चाहिँ दृढता उभियौँ। म अर्धवस्त्र भएको छु। महिला सांसदले भ्रष्टाचारको बारेमा किन नबोलाउने? बोल्दाखेरि के महिलालाई पाप लाग्छ? म पुरै न्युड भएको त होइन, त्यो नियम छ। तपाईँ ब्राजिलको पार्लियामेन्ट देख्नुहोस्, कनाडाको पार्लियामेन्ट देख्नुहोस्, कारवाही गरेर कारवाही भोग्छु नि। म मर्न तयार छु त, एउटा कारवाही जब त सानो कुरा हो नि। सभामुखलाई पूर्व जानकारी गराएर कि यदि मलाई टाइम दिनु भएन भने म माथिको कपडा खोल्छु, आफ्नो सर्ट खोल्छु, गन्जी खोल्छु। पञ्चायतको पम्फादेवी जति भ्रष्टाचार गरेका थिएन, त्योभन्दा बढी गणतन्त्रको पम्फादेवी भ्रष्टाचार गरेछ। यसको साक्षी नेपाली जनता छ। मलाई देशी विदेशीबाट हत्याको थ्रेट आइरहेछ। यो होइन कि म 10 जना छु कि 2 मिनट 20 मिनट खाइदिन्छु। 2 मिनट यो कर्मकाण्डी बजेट बिचौलियाले बनाउने, अर्थमन्त्रीले पढिदिने, संसदले हात उठाउदिने। यो संसदमा बजेटको छलफलमा बोलेर एउटा फुल स्टप कमा चेन्ज भएछ। म नयाँ सांसद होइन, म चौथो कार्यकाल छ र कुनै आवेशमा कुनै एकजना सांसदले उठाएछ कि उसको माइन्डसेट हुन्छ। झोलेहरूले माइन्डसेट गर्छ, एउटा पढे लेखेको सांसदलाई च्यालेन्ज गर्छ किनकि म राष्ट्रहितमा उभिन खोजिरहेको छु, बिचौलिया तन्त्रको विरुद्धमा उभिन खोज्दैछु, अनि भ्रष्टाचारीको विरुद्धमा उभिन खोज्दैछु। मलाई कति हत्याको पनि हुन्छ। मैले राज्यलाई पनि प्रधानमन्त्री भेटेर भन्छु मेरो हत्या भयो भने त्यसको जिम्मेवार राज्यले लिनुपर्छ। मैले उहाँले लिखित निवेदन दिएछु। त्यो निवेदन पनि भोलि पर्सिमा पत्रकार सम्मेलन गरेर म प्रधानमन्त्रीलाई दिएको निवेदनको कपी राखेको छु। म दिन्छु आज 1 हप्ता पहिले। मलाई देशी विदेशीबाट हत्याको थ्रेट आइरहेछ। म त्यो बेला स्वीकार गर्छु। जब मैले जनताको प्रतिनिधि छ, मेरो देशको हजारौँ शहीद भएर लोकतन्त्र आएको,
हजारौँ शहीद भएर गणतन्त्र आएको हो र त्यो शहीदको सपना त के थियो कि यही बिचौलिया भ्रष्टाचारी तन्त्र क्रिएट गर्ने त थिएन। यही आफन्त त आफ्नै छोराछोरी सांसद बनाइहाल्ने, श्रीमतीलाई सांसद बनाइहाल्ने, विदेशमा पैसा राखिहाल्ने, कोरियादेखि लिएर दुबईदेखि लिएर सिङ्गापुरदेखि लिएर मलेसियादेखि, त्यसको लागि संसद बनेको होइन। भ्रष्टाचारको मुद्दामा पछाडि हट्न मिल्दैन सदनलाई र भ्रष्टाचारीलाई कारवाही कानुनको दायरामा लानुपर्छ। भ्रष्टाचारको जुन मुद्दाहरू छ सर्वोच्च अदालत पनि समयमा फैसला गर्नैपर्छ। 20-20 वर्षदेखि मुद्दामा त्यहाँ अड्का छ। मेरो क्षेत्रको एउटा मुद्दा छ अनि वनको फरानीको, नहरको सिसोको फरानीको 58 सालदेखि मुद्दा छ। 22 वर्षमा अहिलेसम्म फैसला भएको छैन। 22 वर्ष भइसक्यो। 22 वर्षमा एउटा मुद्दा फैसला हुने त्यो सर्वोच्च अदालतको औचित्य त सकिन्छ नि। न्यायाधीश पञ्च किनकि नेताहरूको दबाब जान्छ, यो मेरो पार्टीको छ बचाइदिनुहोस्, मेरो पार्टीको बचाइदिनुहोस्। जसरी पछिल्लो संसदमा सर्वदलीय समिति बनाएर जुन बजेटको हेरफेर र CCTVलाई चोखियाइयो, त्यसको पाप लाग्यो लक्ष्मणलाल कणलाई। लक्ष्मणलाल कणको जमानत भयो, सिधा कुरा। किनकि CCTV नदेख्ने धुम्ल्यो। किनभने यहाँ भ्रष्टाचारको मोड्स अफ अपरेन्डी नै यो म बुझेर बोल्दैछु। म 10 जना बिचौलियाले चिन्छु। 10 जना बिचौलियालाई कारबाहीको दायरामा ल्यायो भने यो देशमा भ्रष्टाचार हुँदै हुँदैन। 10 जना नेतालाई कारबाहीको दायरामा ल्यायो भने यो देशमा भ्रष्टाचार हुँदै हुँदैन। भ्रष्टाचार माथिबाट कन्ट्रोल गरिन्छ, तलबाट होइन। र नेपाली युवालाई फर्काउने अभियानको लागि पनि भ्रष्टाचार अन्थ्नुपर्छ। यो देशमा रोजगारी हुनुपर्छ, शिक्षा यहाँको समाप्त गर्नु, जुन समाजको समाप्त गर्नु छ त्यो देशको पहिला शिक्षा समाप्त गरिदिउँ। यिनीहरू 15 वर्षको साधना मिलिजुली तपाईँ बस्नुहोस्, त्यसपछि त्यसपछि आलु पालु गरेर बस्दै देशलाई शिक्षामा पछाडि धकेल्ने, स्वास्थ्यमा पछाडि धकेल्ने, बिचौलिया तन्त्रलाई बिगबिग गर्ने, गरिब बनाउने र युवाहरूलाई विदेशिने। किनकि युवा बस्यो भने विरोध गर्छ, युवामा शक्ति हुन्छ, सडकमा आउँछ। त्यस कारणले मैले तपाईँको मार्फत काठमाडौँको मेयर बालेन शाहलाई पनि आह्वान गरेको छु कि काठमाडौँको जनता सडकमा आउनुपर्छ यो भ्रष्टाचारको विरुद्धमा। यदि मलाई जुनसुकै कारबाही छ म त्यो भोग्न तयार छु। मलाई कारबाहीसँग मतलब छैन। म जनताको बिचमा जान्छु नि। म जनताको मान्छे, जनप्रतिनिधि। जब म संसदमा बसेर जनताको आवाज उठाउनै सक्दैन भने त्यो जनप्रतिनिधिको त मेरो दायित्व पुरा भएन नि। भ्रष्टाचारको विषय उठाउनु गर्दा आज राणाले हिजो आपत्ति जनाउनु, उहाँलाई पनि जवाफ दिने मन थियो आज। एउटा कुरा के भने उहाँलाई त नेपाली जनता जवाब दिन्छ। उहाँले जुन फेसबुक ट्विटरमा राख्नु भएको छ तलको कमेन्ट पढ्नुहोस्, त्यही नेपाली जनताको जवाब हो। मैले केही भन्नै पर्दैन। एउटा कुरा यो त कस्तो भने एकदम ठुलो शराबीले भन्छ म त आजसम्म शराब खाएकै छैन, बरु जो नखाएको हुन्छ त्यसैले भन्छ हेर यिनीहरू शराबी छन्। जस्तो यहाँको आजको विरोध चाहिँ ठ्याक्कै यो अहिले भ्रष्टाचार भुटानी शरणार्थीको अनुसन्धानमा होइन मेरो मेन कुरा के थियो आजको सन्दर्भ बुझिदिनुहोस्। भुटानी शरणार्थीको जुन अनुसन्धान चलिरहेछ निष्पक्ष र विवादरहित हुनुपर्छ। आफ्नो मान्छेलाई बचाउने र अरूलाई फसाउने काम नहोस्, कमजोर। जस्तै तपाईँलाई बताउनुहोस्, तपाईँ आफै मलाई बताउनुहोस् कि यो जुन टेकनारायण पाण्डे सचिवलाई आर्स भएको छ त्योभन्दा पहिले भूमि सुधारमा ठुलो भ्रष्टाचार गरेको थियो गिरिबन्धु टी एस्टेटको जग्गाको। र एउटा सापकोटा थरको मान्छेले नै त्यो बिचौलियाको काम गरेको थियो। त्यो सापकोटाले पैसा पुऱ्याए बापत उसलाई प्रमोसन गरियो भूमि सुधार सचिवबाट गृह सचिवमा। हेर्नुहोस् भ्रष्टाचार कति प्यारो हुन्छ त्यसको मापदण्ड हो। ऊ ओलीजीको सरकारमा भूमि सुधार सचिव थियो, त्यहाँ ठुलो भ्रष्टाचार गरेपछि शेरबहादुरजीको सरकारमा गृह सचिव बने, प्रमोसन गरियो। अनि मन्त्रालयको हिसाबले प्रमोसन भनेको पदको हिसाबले होइन। त्यस कारणले र त्यो बेलाको गृह सचिवलाई समातेर बिहान हुने, गृहमन्त्री क्याबिनेट बनिनु भएको छ, क्याबिनेटको कागज दिन्छु म, तपाईँ भोलि आउनु, भोलि सदन भयो भने म कागज लिएर आउँछु। मुख्य सचिव शङ्कर बराजको साइन भएको म क्याबिनेटको पत्र पनि देखाइदिन्छु, मसँग छ त्यो। मैले कुनै आवेशमा कुनै कसैप्रति मनोगत भावना राखेर बोलेको मैले बारम्बार भनिरहेको छु। म स्वतन्त्र भएपछि यो नोमिनेसन भनेको छु कि 23 गते पुरानो अमरेश सिंह मरिसक्यो। त्यो यो संसदको दलाल पनि थियो होला, कुनै पार्टीको पनि झोले थियो होला, कुनै देशको पनि दलाल थियो होला। तर बाँकी समय नेपाली जनताको लागि बाँच्छु पनि मर्छु पनि। जति दिन मेरो जिन्दगी हुन्छ, 2 वर्ष हुन्छ, 2 महिना हुन्छ, 2 दिन 2 मिनट भए पनि नेपाली जनताको पक्षमा हुन्छु। र त्यसको मेन कारक भ्रष्टाचार हो। भ्रष्टाचारले कारबाही नभइकन चाहे शिक्षामा भ्रष्टाचार होस्, चाहे पुलिसमा भ्रष्टाचार होस्, तपाईँलाई लान्छ पुलिसमा यति ठुलो भ्रष्टाचार छ। अहिले नै चुनावको बेलामा 60 करोड लुगा किन्नमा 30 करोड भ्रष्टाचार भएको छ। सबै हामी हिसाब राखेको। म 100वटा भ्रष्टाचारको फाइल अध्ययन गरिरहेको छु। मैले भने नि म मिति बताउँछु कुन मितिमा मुख्य सचिवले साइन, यही शङ्कर बैरागीले साइन गरेको त्यो भुटानी शरणार्थीवाला छ। कागज मसँग छ नि, त तपाईँहरू कागजमा त विश्वास गर्नुहुन्छ, साइनमा त विश्वास गर्नुहुन्छ। मन्त्री परिषदको टिप्पणी बदलेर देखाइदिन्छु। र किन त्यो तत्कालीन मन्त्री सचिवले नै दिएको, किन कि बिचौलियालाई विश्वास दिलाउनु कि तपाईँको काम अगाडि बढेछ, पैसा अझ थप्दै पैसा पुगेको छैन, अझ पैसा दियो भने पक्कै काम हुन्छ। त्यो पक्का कामको लागि बढी पैसा सुन्नलाई त्यो प्रमाण पनि बिचौलियाहरूलाई दिए, त्यो भने त्यो पीडितहरूलाई दिएछ। त्यो पीडितहरूले मलाई दिएछ। कतिको चेक बााउन्स भएछ। यो चुनावभन्दा पहिला केसु थियो। चुनाव हामी हार्छौँ, त्यस कारण हात जोडेर
तत्कालीन गृहमन्त्रीहरू भने कि होइन नबोलिदिनुहोस् अहिले चुनावपछि यसलाई हामी जति पनि मिलाउँछौँ। त्यो यो मिलोमतमा भएछ। त्यसमा यदि सरकारले बचाउन खोजेछ भने त्यसको बारेमा म दृढ छु, नेपाली पक्षमा छु। ठिक छ, नेपाली जनतालाई भ्रष्टाचारीलाई नै पसन्द छ भने नेपाली जनताले तय गर्छ। नेपालको जनताले जे तय गर्छ त्यो निर्णय मान्छु। बाँकी कसैको प्रभाव दबाव र कुनै पनि झुक्नेवाला पनि छैन, रुक्नेवाला पनि छैन। भनेको जस्तो अब यो जुन भुटानी शरणार्थी प्रकरण छ यसलाई चाहिँ निरन्तरता दिएन भने यहाँले जस्तो कदम पनि उठाउन तयार। म जाति जनतालाई आह्वान गर्छु, म काठमाडौँको सडकमा आउँछु। के छ साथी? अलिक त्यो त महिला सांसदहरू पनि हुनुहुन्छ नि त, हजुरले अलिकति धैर्य भएर होइन। महिला अन्त एउटा कुरा, म अर्धवस्त्र भएको छु। महिला सांसद भ्रष्टाचारको बारेमा किन नबोलाउने? बोल्दाखेरि के महिलालाई पाप लाग्छ? एउटा कुरा तपाईँलाई बताउँछु, यो एउटा कुरा म पुरै न्युड भएको त होइन, त्यो नियम छ। तपाईँ ब्राजिलको पार्लियामेन्ट देख्नुहोस्, कनाडाको पार्लियामेन्ट देख्नुहोस्, हरेक ठाउँको तपाईँ पार्लियामेन्टको अनुभव गर्नु। म पनि पार्लियामेन्ट्री पोलिटिक्सको विद्यार्थी पनि हो र चौथोचोटि सांसद हो। यो नेपालको पार्लियामेन्टमा त तपाईँ नै हो नि? होइन, नेपालको पार्लियामेन्ट दुनियाँको पार्लियामेन्टमा सर्वदलीय भ्रष्टाचार हुँदैन। सत्ता पक्ष गर्छ, विपक्षले हल्ला गर्छ। यहाँ त सत्ता पक्ष विपक्ष दुइटै भ्रष्टाचार गर्छ र भन्छ यही हो देश। नेपालको पार्लियामेन्ट त त्यही सामान चाहिँ कुन देशको पार्लियामेन्ट सत्ता पक्षले गरेको सिसिटिभी विपक्षले चोखाइदिन्छ? र पम्फादेवी भनेर तपाईँ चाहिँ जुन किसिमको अभिव्यक्ति दिइरहनु भएको थियो, आज एकजना मान्नेले पम्फादेवी भन्दै उफ्रिँदै हुनुहुन्थ्यो। आज उहाँको चाहिँ मानसिक सन्तुलन ठिक भएन क्या र सभामुख महोदयलाई उपचारमा जानको लागि अनुरोध गर्नलाई म अनुरोध गर्छु। होइन, एउटा कुरा के भने तपाईँको मानसिक सन्तुलनका विषयमा पनि मान्नेज्यूले होइन, जसले उठाएछ उहाँलाई सोध्नुहोस्। उहाँ पम्फादेवीको झोले होला, कोही जो रियल पम्फादेवीको झोले होला। झोलेले त गुण तिर्नुपर्छ। मलाई नाउँ थाहा छैन कि कसले उठाएको हो। तर एउटा कुरा के भने यसै गरौँ न, तपाईँहरूलाई नि मैले एउटा आग्रह गर्न चाहन्छु कि मैले जुन पम्फादेवी इङ्गित गरेको छु, जस्तै गणतन्त्रमा पनि जुन पञ्चायतमा पनि पम्फादेवी थियो, पम्फादेवी ठकुरीको नाउँमा स्विस ब्याङ्कको पैसा छ, नेपाली जनताले हल्ला गरेको हो। अनि 46 सालको आन्दोलनमा हामी भाग लिएको मान्छे बोल्दैछु। यो नि कि 46 सालमा हाम्रो जन्म भएको थिएन, त्यो न। त्यो बेला पनि हामी पढ्दै थिएँ, मजाले युनिभर्सिटी पढ्दै थिएँ। यो पनि स्कुल पढ्दै थिएँ, सानो बालक थिएँ, त्यस कारण त्यो बेला तपाईँलाई म बताउँछु कि जसरी पम्फादेवी पञ्चायतको पम्फादेवी जति भ्रष्टाचार गरेका थिएन, त्योभन्दा बढी गणतन्त्रको पम्फादेवी भ्रष्टाचार गरेछ। यसको साक्षी नेपाली जनता छ। म अरूकोलाई प्रमाण। पम्फादेवी को हो त त्यसो भए? त्यो त तपाईँहरू खोज्ने काम। यत्रो मिडिया, यत्रो क्यामेरा लिएर बस्नुहुन्छ, यत्रो अनि दिनरात मेहनत गर्नुहुन्छ। केही कुरा त सञ्चार माध्यमको जिम्मा हुन्छ। तपाईँ फोर्थ पिलर अफ स्टेट हो। म बारम्बार भन्छु, नेपालको सञ्चार माध्यमलाई म स्याल्युट गर्छु, किनकि नेपालको सञ्चार माध्यम नभएको भए हिजोको कर्तुतहरू आउँथिन। पूर्व प्रधानमन्त्रीको श्रीमतीको नाम फ्रन्ट पेजमा आउँथिन, पूर्व गृहमन्त्रीको श्रीमतीको नाम फ्रन्ट पेजमा आउँथिन। यो सञ्चार माध्यमको शक्ति हो। नेपालको मिडियाको म सलाम गर्छु। पिछडिएको क्षेत्रबाट सांसद भएको मान्यज्यू हो होइन? अब त्यो त तपाईँहरूले खोज्ने हो। आशंका होइन, प्रमाणमा मलाई महाधिवक्ता कार्यालयको स्टाफहरू भन्यो कि मानिसहरूले उठाइदिनु भने हामीलाई एकदम दबाब छ कि बिहान बदलिदेऊ। सत्ता पक्षको मान्छे कोही फस्नु हुँदैन, ठुलो मान्छे फस्नु हुँदैन। साना मान्छेलाई 2-4 जना जेलसम्म हालिदेऊ र नेताहरू जम्मै चोखाइदेऊ। यो प्रपञ्च चलिरहेछ। त्यो प्रपञ्चलाई बाहिर जनतामा र मिडियामा लाउनको लागि मैले त्यो बोल्न खोजेको थिएँ। साना माछा मात्रै छ। सुडानमा त्यही भएको नि, सुडानमा त्यही भएको नि। सुडान घोटाला तपाईँहरूलाई थाहा, यदि 63-64 को बेला जो पत्रकारितामा साथीहरू हुनुहुन्थ्यो, सुडानमा त्यो 3टा आइजी जेल जाने, त्यो बेलाको गृहमन्त्रीहरू चोखिने। यो हुन्छ? कुनै पनि करोडौँ अर्बको भ्रष्टाचार राजनीतिक तहको संलग्नता बिना हुनै सक्दैन। यो दुनियाँको एउटा सर्वमान्य थ्योरी हो। म दुनियाँको सर्वमान्य थ्योरीको अध्ययन गरेको एउटा अध्येताको नाता पनि बोल्दैछु। भिआइपी नेता र भिभिआइपी नेता त दुधले नुहाएकै बराबर छ नि नेपालको राजनीतिमा। अब जनताले दुधमा नुहाउँछ कि अनि कालो त्यो कतरामा नुहाउँछ, त्यो कोलतार भन्छ त्यसलाई, भिटामिनमा नुहाउँछ, त्यो जनताको अधिकारको कुरा हो। जनतामा छोड्छु। दिनुहोस्, मेरो एउटै आफ्नो प्रति कमिटमेन्ट हो कि म यो भ्रष्टाचारको सैकड़ों फाइल अध्ययन गरेर चाहिँ जुनसुकै भ्रष्टाचार हुन्छ त्यसको कुरा सदन र सडकमा उठाउँछु र जनतालाई आह्वान गर्छु। मेरोमा केही शक्ति छैन, नेपाली जनतामा शक्ति छ। नेपाली जनताको शक्तिमा म विश्वास गर्छु। नेपाली जनताको शक्तिले आजसम्म सबै परिवर्तन गराएछ, ठुला परिवर्तन भएछ। जस्तो तपाईँ पहिले मेन्टल्ली प्रिपेयर भएर आउनुभएको थियो कि आज म निर्वस्त्र हुन्छु भनेर चाहिँ अर्धनग्न हुन्छु भनेर आउनुभएको थियो? सभामुखसँग कुरा गरेपछि सभामुखलाई भने मैले भने कि तपाईँ दिनु त प्रोटेस्टको मेरो कुन साधन छ? मेरो 100 जना पनि छैन कि गरेर गर्ने, एक्लै छ। मैले तपाईँलाई बताउँ न, उभिरहेको थिएँ, तपाईँ पनि दिइरहेको थिएँ।
त्यो त तपाईँको एउटा बहुमत पनि नभएर आफ्नो सुनवाई नभएर पनि होइन पेल्न खोज्ने के हुन्छ भने एउटा जस्तै हिजोको तपाईँलाई बताउँछु एउटा स्वतन्त्र सांसद न हो तपाईँले नपेलेर कसलाई पेल्ने त नि त्यो ठिक छ तपाईँले हिजोको दलहरूको बताउँछु जो क्रान्तिकारी दल या पुरानो दलको पनि भन्छु सबैले सहमति गरे कि भ्रष्टाचारको कुरा नउलाउँ हिजो संसदमा बोल्ने पार्टी थिएन अनि कार्य व्यवस्थामा उनीहरू निर्णय गरिसकेका थियो मैले भनेको म बोल्छु यसमा जब म बोल्छु भनेपछि उहाँले बोल्न नदिने त्यसपछि यो हल्ला गरेपछि बोली सुरु भयो त्यो कार्य व्यवस्थाको निर्णयमा कसैलाई बोल्न दिन थिएन कर्मकाण्ड मेरो भनाइ के भने लोकतन्त्रमा कोही राजा छैन कोही नोकर पनि छैन सबै नागरिक समान हो र कानुनको बारा आगे सबै समान हुनुपर्छ यो मान्यतामा विश्वास गरेर कानुनी राज्यमा विश्वास गर्ने मान्यता राख्छु र कानुनभन्दा माथि कोही हुनु हुँदैन कानुन राज्य नेपाल बन्नुपर्छ र भ्रष्टाचारको अन्त हुनुपर्छ पेलिएको अनुभूति गरेर हो पेलिएको अनुभूति होला तर म त्यसबाट पछि हट्दैन म त्यसबाट अनि कुनै किसिमको ममा हीन भावना या भनौँ मनोबल घटेको मर्यादा उल्लङ्घन गरे कारबाही गर्नेसम्मको चेतावनी त दिनुभयो नि त होइन त कारबाही गरेर कारबाही भोग्छु नि म मर्न तयार छु त एउटा कारबाही जब त सानो कुरा हो नि सत्य कुरालाई बाहिर ल्याउनु सत्य कुरालाई बाहिर ल्याउँछु जनताको बिचमा ल्याएर मर्छु भोलि सांसद जनतालाई अन्धकारमा राखेर मर्दैन जान्छ भने तपाईँलाई डर छैन छैन सांसद पद त जनताले दिएको पद हो जनता मेरो साथ रह्यो भने जनताले फेरि दिन्छ यो यहाँ मलाई यहाँ कसले सांसद पद दिएको जनताले दिएको होइन म कुनै टिका लगाएर समानुपातिको भन्नु थियो फेरि सबै दल एकातिर 5 दलको विरुद्धमा लडेर आएको नि जनताले दिएको पदको जनताको एजेन्डाको प्रति म अडिग रहन्छु म त्यो कारबाहीहरूसँग पछाडि हट्ने बेला छैन मर्यादाको नाउँमा भ्रष्टाचारीलाई लुकाउने त्यो संसदीय मर्यादा हो कुन संसदीय मर्यादामा हो कुन देशमा सत्तापक्ष विपक्ष मिलेर भ्रष्टाचार गर्छ त्यो पनि म संसदीय मामिलामा पढेको मान्छे पोलिटिकल साइन्सको पिएचडी हो त्यस कारणले संसदीयमा नेपाल मात्र यस्तो देश हो जहाँ सत्तापक्ष प्रतिपक्ष दुईटै मिलेर भ्रष्टाचार गर्छ तपाईले भ्रष्टाचारका विषय उठाइरहँदाखेरि कांग्रेसकै एकजना नेताले तपाई विरुद्ध पनि अर्को आरोप लगाउनु भएको छ तपाईका विषयमा पनि छानबिन हुनुपर्छ नि मैले भन्छु नि म त गरौँ न म त भनिरहेको छु कि सबैको छानबिन गरौँ 46 सालदेखि जो पदमा छ जो सांसद छ मन्त्री छ प्रधानमन्त्री छ सबैको भ्रष्टाचारको छानबिन होस् म त तयार छु नि तयार छु सबै छानबिन गर्न त्यो माथि अलिकति हजुरले गर्नुभएको कपडा जुन गर्नुभयो मैले कमरभन्दा माथि के त्यो सभामुखका पूर्व जानकारी गराएर कि यदि मलाई टाइम दिनु भएन भने म माथिको कपडा खोल्छु आफ्नो सर्ट खोल्छु गन्जी खोल्छु तपाईले भ्रष्टाचारका विरुद्धमा बोलिरहँदा भ्रष्टाचारको विरुद्धमा आज चाहिँ तपाईको विरुद्धमा अख्तियारमा निवेदन परेको छ तपाईको सम्पत्ति छानबिनको विषयमा विकास कुमार ठाकुरले सर्लाही जिल्ला छानबिन होस् न म छानबिनको लागि त्यसलाई 20 वटा बुदामा उहाँले 1 लाख मुद्दा दिएर मैले तयार छु नि त्यसको लागि तयार छु नि म न तयार भएर त टिप्पणी गर्छन् जसले सक्रियताका साथमा प्रस्तुत हुन्छ कि प्रधानमन्त्रीबाट भ्रष्टाचार गरिदिए कतिपयले भन्छन् कि मन्त्री हुन एकदम कसरत गरिरहनु भएको थियो अहिले नपाएर चाहिँ यस्तो बन्न भयो भने 63 मा नि म मन्त्री बनिहाल्थेँ मन्त्री दिएर पनि नलिएको तपाईँलाई त्यो विषय थाहा हुनुपर्छ आजको मैले नेपालको राजनीतिमा कतिजना मन्त्री बनाउन सहयोग गरिदिएको म मन्त्री बन्ने बाटोमै छैन अहिले पनि मन्त्री बन्ने बाटोमा छैन र तपाईँले नभए प्रधानमन्त्रीजीको लिनुहोस् उहाँको बाइट मैले प्रधानमन्त्रीलाई 1 महिना पहिले गरेर भन्दै कि माफ गर्नुलाई मलाई मन्त्री सन्त्री नबनाउला मन्त्रीको बाटोमा छैन म छुट्टी बाटोमा छु भ्रष्टाचार अन्त गर्ने बाटोमा छु अब संसदले त एउटा तपाईलाई एउटा स्पष्टीकरण सोध्ला हैन अब जुन सोधा म जवाब दिन्छु नि होइन त्यो म जवाब दिन्छु नि म फेस गर्छु नि एउटा कुरा मैले त कुनै आवेशमा आएर गरेको होइन नि मेरो त मैले भनेर गरेर खराब भएर यो त होइन कि म सिधै जाने बित्तिकै मैले कतिचोटि उभिएर भनेको मलाई 2 मिनट टाइम दिउँ नियावली पनि छ नि नियावलीको सम्मान हुनु पर्ने कुनै पनि आकस्मिक विषय राख्नलाई आकस्मिक समय छ नि विश्वासको मत कहिले फिर्ता लिनुहुन्छ त्यो त प्रक्रियाको कुरा हो पहिला मैले अहिले जुन एउटा एक टाइममा एक एजेन्डा भ्रष्टाचार भइरहेछ भन्ने कुरा तपाईँलाई अवगत छ सरकारले स्टिक ओरिएन्टेड जसरी काम गर्नुपर्छ त्यसरी काम गरेको छैन भन्ने पनि तपाईँलाई अवगत छ अनि फेरि विश्वासको मत किन झाला टार्न दिएको तपाईँले बताउनुहोस् एउटा कुरा के भने तपाईँले जे झारा टारेको होइन न मेरो एकजना विश्वासमा फिर्ता लिँदाखेरि सरकार गिर्छ यो त झन् ठुलो प्रश्न चाहिँ कि सत्तापक्षकै सांसद संसदीय व्यवस्था यदि थाहा छ भने एउटा कुरा तपाईँलाई बताउँछु सत्तापक्षकै सांसदले यदि भ्रष्टाचारको विषयमा सोच्छ त्योभन्दा ठुलो विषय के हुनसक्छ संसदीय सिस्टमले बुझ्नुहोस् विपक्षले त उठाउँछ विपक्षले त्यतिकै भन्छ कि त्यतिकै उठाइदियो म त सत्य पक्षको सांसद भएर त उठाइरहेको छु नि प्रचण्डसँग के एग्रिमेन्ट हो तपाईँ कुनै एग्रिमेन्ट कसैसँग एग्रिमेन्ट छ नेपाली जनतासँग एग्रिमेन्ट छ
नेपाली जनता र नेपाल राष्ट्रसँग एग्रिमेन्ट छ कि नेपाल राष्ट्र र जनताको हितमा बोल्छु अगाडि बढ्छु, अरू कसैसँग एग्रिमेन्ट छैन। संसदभित्र जसरी अर्धनग्न हुनुभयो अहिले आएर चाहिँ तपाईँलाई ग्लानी भएको छ कि छैन? मलाई कुनै ग्लानी छैन, होइन मलाई कुनै, मलाई जनताको आवाज उठाउनु चाहिँ मलाई त्यसमा अलि पनि अडिक छ। भविष्यमा पश्चाताप हुन्छ कि हुँदैन? कुनै पश्चाताप हुँदैन। कारबाही भयो भने झन् मलाई खुसी हुन्छ कि कम्तीमा मैले आफ्नो अर्थव्यवस्था खोल्दाखेरि पनि नेपाल सुशासनको बाटोमा गए, भ्रष्टाचारीहरूलाई कारबाही भयो, कानुनको दायरामा आए। तपाईँमाथि कारबाही हो भने चाहिँ के हो? मेरो कारबाही गर्ने एकजना मालिक छन् जनता, नेपाली जनता। नेपाली जनताले जे कारबाही गरेर भोग्न तयार छु, बाँकी कसैको कारबाही चाहिँ मलाई केही फरक पर्दैन।